हेलो एभ्रीवान, वेलकम टु आवर च्यानल। हामीले चाहिँ अब युट्युब भिडियो बनाउँदा हुन्छ नि, चार्ज र स्टोरेजको चाहिँ एकदमै प्रब्लम पर्थ्यो, अनि त्यही भएर हामीले चाहिँ रिसेन्टली नयाँ फोन लिएको छौँ, स्यामसङ M31 ग्यालेक्सीको, जुन चाहिँ नेपाली बजारमा भर्खरै लन्च भएको छ। यो स्यामसङ M31 चाहिँ दुईवटा भेरिएन्टमा पाइन्छ, 6 GB ऱ्याम र 64 GB स्टोरेज भएको, अनि 8 GB ऱ्याम, 128 GB स्टोरेज भएको। हामीले चाहिँ अब हामीलाई स्टोरेजको प्रब्लमहरू पर्थ्यो, भिडियोहरू बनाउनु पर्छ नि त धेरै, त्यही भएर हामीले चाहिँ 8 GB ऱ्याम अनि 128 GB स्टोरेज भएको मोबाइल किनेको छौँ। अब यहाँभित्र के छ त्यो हेरौँ। अब चाहिँ यहाँनिर के छ हेरौँ। यहाँ चाहिँ क्विक स्टार्ट गाइड रहेछ स्यामसङको, अब हामीलाई यो चलाउन आउँदैन भने वी क्यान फलो दिस गाइड। अनि यहाँ वारेन्टी कार्ड पनि रहेछ। हामीले चाहिँ यो ओसन ब्लू कलरमा लिएको छौँ। अहिले यो स्विच अफ छ, हामी स्विच अन हुँदै गर्दा यहाँ अरू के कुरा पाइँदो रहेछ त्यो हेर्छौँ। चार्जर कनेक्टर, अहिले चाहिँ स्यामसङ कम्पनीले सी टाइप केबलको चार्जरहरू दिनुभएको छ यो मोबाइलसँग। यो चार्जर चाहिँ 15 वाटको छ, जुन चाहिँ फास्ट चार्जिङ हो। लास्टमा चाहिँ यो पिन रहेछ। अहिले लन्च भएको फोनहरूको बक्सहरूभित्र चाहिँ कुनैमा पनि एयरफोन उपलब्ध हुँदैन, हामीले चाहिँ यो बाहिर छु चाहिँ गिफ्टको रूपमा माग्नुपर्छ। अनि यसमा कभर पनि हामीले छुट्टै माग्नुपर्छ यो मोबाइलको। यो चाहिँ एकदमै ब्राइट छ, जसमा चाहिँ 6.4 इन्चेसको सुपर एमोलेड डिस्प्लेहरू इन्क्लुड गरिएको छ। हामीले चाहिँ यो मोबाइल 2-3 दिन अगाडिदेखि नै टेस्ट गरेको थियौँ, यसको क्यामेरा क्वालिटी कस्तो छ भनेर, त्यो टेस्टको लागि 2-3 दिन अगाडिदेखि नै युज गरेको थियौँ। अब हामी यो यसको क्यामेरातिर जाउँ। ब्यागमा चाहिँ 4 क्यामेराहरू उपलब्ध छ, जुन यो फर्स्टको चाहिँ 5 MP म्याक्रो लेन्सको हो, अनि यो सेकेन्डको चाहिँ 5 MP डेप्थ सेन्सर हो, अनि यो मिडल वानको चाहिँ 64 MP हो, जुन चाहिँ मेन क्यामेरा हो यो मोबाइलको, अनि यो लास्टको चाहिँ 8 MP अल्ट्रा वाइड एङ्गल हो क्यामेराको, जुन चाहिँ एकदमै राम्रो छ क्यामेरा क्वालिटी। चाहिँ 16 MP छ, जसमा चाहिँ अहिले फ्रन्ट स्लोमो पनि इन्क्लुड भएको छ। हामीले चाहिँ स्लोमोको लागि, स्लो मोसन भिडियोहरूको लागि आइफोन जस्तो ब्रान्डेड फोनहरू किन्नु पर्दैन, हामीले चाहिँ यही M31 फोन किन्दा पनि हुन्छ। को ब्याट्री छ, 6000
2000 mAh को ब्याट्री हुँदा हुँदै पनि मैले चाहिँ यो फोन एकदमै लाइट पाए अरू मोबाइलको कम्पेरिजनमा. यो चाहिँ हामीले 0 to 100% सम्म बनाउनको लागि 2 hours 30 minutes चार्ज गर्यो भने हुन्छ. अनि यो चाहिँ 2 दिन टिक्छ. जुन चाहिँ युट्युबर अब गेमहरू धेरै खेल्ने मान्छे टिकटकरहरूको लागि चाहिँ एकदमै फाइदाको कुरा हो. I like the view. You do? Yes. You're my best view. Yeah. I like the view. I like the view. I like the view. हामीले चाहिँ अब चार्जहरू नटिक्ने भएको भएर स्टोरेजको एकदमै प्रब्लम भएको भएर नयाँ राम्रो मोबाइल खोजिरहेको थियो. तर हामीले चाहिँ यो एकदमै बेस्ट पायो. यसको क्यामेरा क्वालिटीहरू सबै कुराहरू हेर्दाखेरि अनि यो चाहिँ नेपाली बजारमा 35,700 उपलब्ध हुन्छ. यो चाहिँ 8 GB ऱ्याम 128 GB स्टोरेज भएको हो. हामीले अर्को भेरिएन्टको लियो भने त्यो 6 GB ऱ्याम 64 GB स्टोरेज भएको वाला लियो भने चाहिँ त्यो 31,000 उपलब्ध हुन्छ नेपाली बजारमा. हामीले चाहिँ स्टोरेजहरू धेरै चाहिने भएको भएर यो 8 GB ऱ्याम र 128 GB स्टोरेज भएको लिएको हौ. हाम्रो लागि त्यति 128 GB स्टोरेज सफिसियन्ट छैन भने हामीले त्यही मोबाइल पसलमै जहाँबाट किनेको हो त्यहीँनिर एक्स्ट्रा मेमोरीहरू इन्क्लुड गरिदिन पनि भन्न सक्छौँ. जुन हामीले यो मेमोरी बढाउँदा चाहिँ हाम्रो 512 GB स्टोरेज हुन्छ. यदि हजुरहरू पनि यस्तै क्वालिटी भएको क्यामेरा क्वालिटीहरू सबै क्वालिटी चार्जहरू टिक्ने मोबाइलको खोजीमा हुनुहुन्छ भने चाहिँ म चाहिँ स्यामसङ M31 रिकमेन्ड गर्छु. आजको लागि चाहिँ यति नै. होप यु गाइज इन्जोय दिस भिडियो. हजुरहरूलाई यो मोबाइल कस्तो लाग्यो कमेन्ट बक्समा भन्न नबिर्सिनु होला. अनि लास्टमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब र सब्सक्राइब नजिकैको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोस्. थ्याङ्क्स फर वाचिङ. बाई.